नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजदेखि हामी नयाँ विषयवस्तुमा चर्चा गर्दैछौँ। हामी कर्म सिद्धान्तको बारेमा चर्चा गर्दैछौँ। आजदेखि कर्म सिद्धान्त यो शब्द सुन्नासाथ हामीले कर्मका धेरै पक्षहरू सम्झन सक्छौँ। आखिर कर्म भनेको के हो? कस्ता कस्ता कर्महरूले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्छ, कस्ता कस्ता कर्महरूले नकारात्मक ऊर्जा प्रदान गर्दछ, हाम्रो कार्यमा यो सिद्धान्तले कस्तो असर पुर्याइरहेको हुन्छ, हाम्रो जीवनशैलीमा कर्मको प्रधानता कस्तो रहन्छ, यो विषयमा केन्द्रित भएर अत्यन्तै महत्त्वपूर्ण चर्चा हामी गर्नको लागि तयार भएका छौँ। आजदेखि हामी यो कर्म सिद्धान्तलाई प्रारम्भ गर्दैछौँ चर्चामा। आउनुहोस्, यसका लागि यो विषयमा चर्चा गर्नको लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार रामसिंहहरूलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। रामसिंहजी, आजदेखि हामी एउटा नयाँ विषय र अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चाको प्रारम्भ गर्न लाग्दैछौँ, कर्म सिद्धान्तको सन्दर्भमा। सुन्दाखेरि कता कता सरल जस्तो पनि लाग्छ। कर्म भनेको काम, हामीले गरिरहने काम, भौतिक शरीरद्वारा गरिने कामकै बारेमा त होला नि भन्ने लाग्ला। तर यसको विषयवस्तुको अध्ययन गर्दाखेरि यो अत्यन्तै गहन र रोचक विषय र सन्दर्भ रहेछ। अब आजदेखि हामी यो कर्म सिद्धान्तको बारेमा चर्चा गरौँ। कर्म भन्नाले हामीले कुन रूपले कसरी बुझ्न सक्छौँ? साधारण र सरल भाषामा, शैलीमा हामीले बुझिरहेको भन्दा फरक केही छ? यो कर्म शब्दबाटै प्रारम्भ गरौँ। नवीनजी, यो संसार भनेकै कर्म प्रधान भूमि हो। जुन संसारमा तपाईँ हामी हिँडिरहेका छौँ, गरिरहेका छौँ, कर्म गरिरहेका छौँ, यो संसार भनेकै कर्म प्रधान भूमि। यसलाई कर्म क्षेत्र, धर्म क्षेत्र पनि भनिन्छ। यहीँ मानिसले धर्म पनि कमाउन सक्छन्, यहीँ मानिसले पुण्य पनि कमाउन सक्छन्, यहीँ मानिसले पाप पनि कमाउन सक्छन् कर्मका आधारमा। यो कर्मका आधारमा। त्यसैले यो कर्म भनेको बडो चाहिँ महत्त्वपूर्ण चिजहरू हो। कर्म बिना तपाईँ हामी रहन पनि सक्दैनौँ जहाँसम्म हाम्रो जीवन छ। किनभने संसार भनेको ड्रामा स्टेज हो। तपाईँ हामी जति पनि संसारमा अहिले मानिस उपस्थित छौँ, मानौँ हामी 7.5 अरब मानिसहरू यहाँ उपस्थित भएका छौँ, हरेकलाई यो शरीर रूपी वस्त्र धारण गरेपछि, किनभने नाटक खेल्नुको लागि त ड्रेस चाहियो। जब यो ड्रेस हामीले लिएका छौँ, हामी सबै पात्रहरू यस संसारका बडो महत्त्वपूर्ण एक्टरहरू हामीले अभिनय गरिरहेका छौँ। अभिनय गर्ने क्रममा कसले कस्तो अभिनय गर्यो त, कस्तो कर्म गर्यो, कुन किसिमको गर्यो भन्ने कुरो महत्त्वपूर्ण पक्ष हो। सामान्यतः तपाईँ हामी हिँड्छौँ, डुल्छौँ, खान्छौँ, पढ्छौँ, लेख्छौँ, नोकरी गर्छौँ, बिजनेस गर्छौँ आदि इत्यादि। जे जति पनि संसारका सांसारिक फेनोमेनानहरू भनौँ न, सांसारिक क्रियाकलापहरू चलिरहेका छन्, ती सबै कर्मभित्रै पर्छन्। तर गीता दर्शनको जुन महत्त्वपूर्ण पक्ष हो, गीताको भगवानले जुन कर्मको विषयमा व्याख्या गरेको छ, गीताको भगवानले के भन्छ भन्दा कर्म, अकर्म र विकर्मको जुन गहन गति हो, यसको जुन गुह्य राजहरू, यो राज मनुष्यले मात्रै दिन सक्दैन। मनुष्यले आफ्ना हिसाबले कर्मको व्याख्या गर्दछन्। ठिक छ, म घर परिवारमा बसेको छु, मैले बालबच्चा जन्माएको छु, पारिवारिक मेरो दायित्व छ, मैले कमाउनु पर्छ, खुवाउनु पर्छ, बालबच्चालाई राम्रो शिक्षा दिनुपर्छ, पढाउनु पर्छ, मेरो जिम्मेवारी हो। अथवा जुन अफिसमा, जुन अर्गनाइजेसनमा म कार्यरत छु, त्यहाँ मलाई जुन जिम्मेवारी सुम्पिएको छ, त्यो जिम्मेवारीले गर्नुपर्छ, त्यसलाई इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने आदि इत्यादि कुरा छ। त्यो त ठिक छ, यो कर्म हामीले गर्नै रहेका छौँ, गर्दै आइरहेका छौँ। तर आखिर गीताको भगवानले भन्नु खोजेको के हो त? कसलाई हामीले सच्चा कर्म, कर्म भन्नाले सत्कर्म हो, पुण्य कर्म, महान कर्म हो, कसलाई हामीले कर्म भन्ने, कसलाई अकर्म भन्ने र कसलाई विकर्म भन्ने पक्ष बडो चाहिँ एउटा अत्यन्तै गहन विषय हो। कर्मसँग जोडिएका तिनै पक्ष भयो नि, कर्म, अकर्म, विकर्म। अब त्यसमध्ये कर्म भन्नाले हामीले कर्म भन्ने बित्तिकै एउटा पुण्य कर्मको कुरा गर्छौँ, राम्रो कर्म भन्छौँ, असल कर्म, पोजिटिभ कर्म भन्छौँ। त्यो कर्म भनेको कस्तो भन्छ, जतिखेर तपाईँ हामी एउटा अनासक्त भावले, सबैलाई सबैको कल्याण होस् भन्ने भावनाले, सबैको भलो होस् भन्ने भावनाले, मैले गरेको कर्मले मलाई पनि सुख प्राप्त होस् र अरूलाई पनि सुख प्राप्त होस्, कदाचित मैले गरेको कर्मबाट कसैले दुःख प्राप्त नगरून्, कसैलाई मैले अप्ठ्यारो पार्ने मेरो तर्फबाट नहोस्, कसैलाई अन्याय हुने काम मबाट नहोस् भन्ने चिन्तनका साथमा, त्यो इन्टेन्सन भनौँ न, त्यो इरादा, आशयले, त्यो भित्री आशयले जब हामी कर्म गर्छौँ र साथसाथै आफूले गरेको कर्मको अहङ्कार पनि नहोस्, मैले राम्रो गरेँ, म यसको गर्दैछु, अरूलाई मैले सहयोग गरेँ भन्ने किसिमको अभिमान पनि नहोस्। त्यो अभिमानलाई पनि परित्याग गरेर, समर्पण गरेर भनौँ न, भनिन्छ पुण्य कर्म भनेको पूर्व समर्पणम, पूर्व अर्पणम, गर्ने गराउने परमात्मा। यद्यपि गर्ने तपाईँ हामी नै हौँ, तर किन परमात्माले, गीताको भगवानले के भन्छ भन्दा गर्ने गराउने करण करावनहार परमात्मा हो भनेर भन्छ। किन त्यस्तो भन्यो त भन्दा मानिसहरूले राम्रो कर्म गरिसकेपछि आउने अहङ्कार,
हो राम्रो कर्म गरिसकेपछि उसमा उत्पन्न हुने अहम भाव, मैले गरेँ भन्ने चाहिँ अहम भावले गर्दा उसले गरेको पुण्य काहीँ कतै नजाओस्। हो पुण्य रिजर्भ हुनु पर्यो नि, हो, सञ्चित हुनु हो, पर्यो। हो। राम्रो कर्म भनेको त सञ्चित हुनु अँ, पर्यो नि। सञ्चित हुने ठाउँमा त्यो काहीँ ह्रास नहोस्, अँ। त्यो माइनसतिर नजाओस्, उम्, ऋणात्मकमा नजाओस् भनेर परमात्माले कर्म गर्ने व्यक्तिहरूलाई एउटा निरहङ्कारी, निर्माण चित्त, एउटा हरेक आत्माप्रतिको कल्याणको भावना र कर्म गरेपछि भित्रबाट लाइटनेस, हल्का हुने हिसाबले बच्चे कर्म जे गरिन्छ, गीता गोखानले भन्छ हे वत्स जे पनि कर्म गर्छौ त्यो मलाई अर्पण गर भनेको हो। त भनाइको मतलब मानिसले जब कर्म गर्छ त्यो कर्म गर्दाखेरि कर्मको बोझ पनि नहोस्। कहिलेकाहीँ के हुन्छ भन्नाले कर्म गरेपछि मैले गरेँ भनेपछि मानिसभित्र एक किसिमको बोझ हुन्छ, थकानको पनि हुन्छ। भित्रबाट के हुन्छ भन्दा उसलाई चाहिँ एक किसिमको मैले गरेँ भन्ने अहम भावले गर्दा उकुस मुकुसको अवस्था हुन जान्छ। त्यो नहोस् र राम्रो कर्म गरेर मानिस हल्का रहोस्। उसभित्र एउटा मैले पुण्य कर्म गरेको त्यो सञ्चयको चाहिँ खुसी होस्। म त निमित्त मात्रै हुँ भन्ने निमित्त भाव मात्रै होस्। हुने, निमित्त भावको, निर्माण भावको होइन, हजुर। निर्माण चित्त भन्छ नि, जसलाई हजुर। निर्माण चित्त पनि भन्छ, निर्मल भाव पनि भन्छ, निरहङ्कारी भाव पनि भन्छ, न्यारापनको भावना नि भन्छ। कर्म गरेर पनि प्रभुलाई अर्पण गर्ने, तुमेव वस्तु गोविन्दम तुमेव समर्पणम भन्ने एउटा जुन भावना छ, यो अत्यन्तै सुन्दर भावना हो। त्यही भएर परमात्माले मानिसले गरेको कर्मको पुँजी सञ्चित रहोस् र त्यो कर्मको उल्टो अहङ्कार उसमा पैदा नहोस् भन्ने हिसाबले त्यस्तो पुण्य कर्म गर भनेको हो। भनेको मतलब पुण्य कर्म गर्दाखेरि आत्मभावमा टिकेर मैले यो संसारमा केवल पाठ मात्रै बजाइरहेको छु, यो संसारमा निमित्त मात्रै भएर काम गर्दैछु भन्ने भावनाका साथ सदा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयको जुन कन्सेप्ट छ, सबैले सुख प्राप्त गरून्, सबै निरोगी बनुन्, कसैको पनि दुःख अशान्ति देख्नु नपरोस्, सबै मबाट सुख पाउन् भन्ने एउटा बृहत भावना, एउटा शुभ भावना भनौँ, शुभ चिन्तनको भावनाका आधारबाट गरिने कर्म सुकर्म भयो, पुण्य कर्म भयो। कर्म भन्न साथ हामी सुकर्मको रूपमा लियौँ बुझ्नु पर्यो हैन, सुकर्मको रूपमा बुझ्नु पर्यो। त्यसलाई पुण्य कर्म, कर्म भनेकै सुकर्म हो, राम्रो कर्म हो हैन, त्यो हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। अब जहाँसम्म अकर्मको कुरा छ, अकर्म भन्नाले जुन कर्मको कुनै प्रभाव हुँदैन, न नकारात्मक खाता बन्छ न त पोजिटिभ खाता बन्छ। मानौ हामी मस्तसँग निद्रामा सुतिराखेका हुन्छौँ, सुत्नु पनि त एउटा कर्म नै हो नि हैन, हामी खाना खाइरहेको हुन्छ, खानु पनि त एउटा कर्म नै हो नि। तर त्यो के भने त्यसको कुनै खाता बन्दैन कि, जुन कर्मको न त नेगेटिभ खाता बन्छ न त पोजिटिभ खाता बन्छ, त्यो न्युट्रल अवस्थामा रहन्छ हैन। न्युट्रल अवस्था भनेको त्यो ऋणात्मक पनि भएन धनात्मक पनि भएन, जस्तोको त्यस्तै अवस्थामा रहन्छ। त्यो कर्मलाई हामी अकर्म भनेर भन्छौँ। मानौ त्यो कस्तो अवस्था हुन्छ भने तपाईँ हामीले जतिखेर एउटा प्लान्टिङ गर्छौँ, मानौ न कुनै फलको वृक्ष रोप्ने काम गरिरहेका हुन्छौँ, रोप्दाखेरि हामीले मेहनत गर्छौँ, पुरुषार्थ गर्छौँ, त्यसलाई हुर्काउँछौँ, बढाउँछौँ र त्यो के हुन्छ त्यतिखेर हाम्रो पुण्यको जम्मा हुन्छ। त्यो पुण्य जम्मा भएपछि मानौ त्यो 4 वर्षपछि 5 वर्ष त्यो फल फल्छ हैन, फलेपछि के भयो त अब हामीले केही गर्नु परेको छैन, प्रत्येक वर्ष फल पाइन्छ, फल खाने गरे आउँछौँ। त्यो पाएको फल खान्छौँ मात्रै, तर त्यतिखेर के भयो त पुण्य आर्जन भएन, न त त्यो फल खानु त राम्रै कुरा हो, त्यसको कुनै नकारात्मक खाता पनि भनेन। यस्तो किसिमको कर्मलाई अकर्म भनिन्छ। अब जहाँसम्म विकर्मको सवाल छ, विकर्म भन्ने बित्तिकै मानिसमा जब लोभ वृत्ति पैदा हुन्छ, लालच वृत्ति पैदा हुन्छ, ईर्ष्या पैदा हुन्छ, एकअर्कासँग तुलना गर्दाखेरि त्यसलाई मैले कसरी पछार्न सकिन्छ, लेग पुलिङ भन्छ नि अहिलेको समयमा, खुट्टा तान्ने के, त्यसलाई क्र्याब नेचर भन्छ। क्र्याब मेन्टालिटी भन्नाले कस्तो भन्नु होला भने गङ्गटाहरू हुँदैन, गङ्गटाहरूलाई बोरामा राखिदिनु भयो, बोरा खुला गरिदिनु भयो भने त्यो गङ्गटाले एकअर्का खुट्टा तानिराखेको हुन्छ। केही गरी कुनै गङ्गटो माथिबाट बाहिर बोराबाट बाहिर आउनु खोज्यो भने अर्कोले खुट्टा तानेर त्यहीँ गरिदिन्छ, अनि अर्को माथि आउने अर्कोले फेरि खुट्टा त्यहीँ तानिदिन्छ। यस किसिमको लेग पुलिङ मनस्थिति जुन छ नि, अथवा जिहाद भने जल्ने के, एकअर्काको ईर्ष्या गर्ने हैन, अरूलाई पनि अगाडि जान नदिने, अरूका खुट्टा तान्ने भन्ने प्रवृत्ति जुन छ, यस्ता प्रवृत्तिबाट गरिने, यस प्रकारको इरादाबाट गरिने कर्महरू वास्तवमा विकर्म पर्छन्। र विकर्ममा टु मच लालच के, लोभ, मोह, ममता, मेरै मात्र राम्रो, त्यहाँ राम्रो नराम्रो भन्ने कुरो हुँदैन, पक्ष विपक्ष भन्ने कुरो, निष्पक्ष भाव हुँदैन। जतिखेर मानिस विकर्म गर्छ नि, मेरै मात्रै ठिक हो भन्ने भावना हुन्छ, मैले गरेको कुरो ठिक हो, आफ्नो स्वार्थ पूर्तिका, अझ त्यसलाई हामी के भन्नु भन्दा आफ्नो निहित स्वार्थ पूर्तिका लागि जब मानिस कर्म गर्दछ त्यतिखेर उसले अन्याय न्याय भन्ने हेर्दैन, केवल आँखा बन्द भरुन्, त्यसलाई धृतराष्ट्र वृत्ति के, धृतराष्ट्र प्रवृत्ति हामीले हेर्यौँ भने महाभारत देखिन्छ नि। अब उसले पाण्डु पुत्रहरूलाई कति अन्याय भएको छ, कति पीर मार्ग परेको छ भने हेर्दैन, उसले के गर्छ त्यहाँनिर दुर्योधन भने मेरो छोरा मात्रै ठिक हुनु पर्यो, मेरो छोराले राज्य प्राप्त गर्नु पर्यो, मेरो छोरा नै राम्रो हो भनेर न्याय अन्याय बुझ्न नसक्ने मनस्थिति र त्यहाँ टु मच स्वार्थको मनस्थिति जहाँ हुन्छ, त्यस किसिमले स्वार्थपरत
र मैपनको भावना, मनै खाउँ मनै लाउँ, मलाई नै सुख प्राप्त होस्, मेरैले मात्रै सुख प्राप्त गरून्, मेराले गरेको कुरो सबै ठिकै हो, अन्य अत्याचार केही होइन भन्ने किसिमको अन्धाधुन्ध मनस्मृति भनौँ, अन्ध मनोवृत्ति भनौँ, अथवा विवेक शून्य मनोवृत्ति भनौँ, यस किसिमको मनोवृत्तिबाट गरिने कर्महरू विकर्म पर्दछन्। आसक्ति भन्छ त्यसलाई, आसक्त भाव, मैले नै पाऊँ भन्ने आसक्ति, त्यसैमा चाहिँ एकदम लिप्त हुने अवस्था कि जसलाई हामी एकदम लालचपूर्ण अवस्था भन्छौँ। यस्ता किसिमका कर्महरू यदि हामी संसारमा गर्छौँ भने ती विकर्मका रूपमा हुन्छन्। अहिलेको संसारमा यदि हामीले हेऱ्यौँ भने मानिसको भनिन्छ स्वकेन्द्रित भएको छ, उसले अरूको हित हेर्दैन, यति सेल्फिसनेस भनौँ न अहिलेको भाषामा भन्दाखेरि, यति सेल्फिसनेस छ, ऊ केवल स्वकेन्द्रित मात्रै हुन्छ। त्यस अवस्थामा उसले जे जति कर्म गरिरहेको हुन्छ त्यो कर्महरू सबै विकर्म जान्छन्। अझ देह अहङ्कार र देहभानका कारण जब मानिस कामवश, क्रोधवश, लोभवश, मोहवश, ईर्ष्यावश, घृणावश, होइन, तेरो मेरो भन्ने पक्षपातवश भएर जब कर्म गर्छ, मान्नुहोस् त्यस्ता कर्महरू कस्ता प्रवृत्तिका कर्म हुन्छ, ती नकारात्मक कर्महरू मात्रै हुन्छ। त्यस्ता कर्मको खाता जहिले पनि नकारात्मक हुन्छ र त्यसको प्रत्यक्ष परिणाम के हुन्छ भने व्यक्ति स्वयंभित्र सन्तुष्ट हुँदैन। क्षणिक रूपमा उसले उपलब्धि हासिल गर्छ होइन, अहिले के भने अहिलेको जमाना क्षणिक रूपमा उसले उपलब्धि हासिल गर्छ, सफलता पनि प्राप्त गर्छ होला, तर भनिन्छ कर्म परछाई हो रे के। जसरी तपाईँ हाम्रो शरीरसँग छाया हुन्छ नि, अब शरीर छ छाया नआओस् भन्न मिल्छ त? मिल्दैन। तपाईँको शरीरसँग छाया सँगसँगै जान्छ नि। त्यसै गरी तपाईँले जुन कर्म गर्नुभएको छ त्यो कर्म अलरेडी तपाईँले गरेका कर्म तपाईँको संस्कारका रूपमा भन्नुहोस् या सबकन्सियस माइन्ड भन्छ, अन्तर्मनमा हामीले गरेका कर्म इमिडिएटली रजिस्टर्ड हुन्छन्, त्यहाँ दर्ज हुन्छन् भन्छ नि। त्यो ठाउँमा गएर त्यो भित्री रूपमा हामीसँगै रहन्छन्, हामीले गरेका प्रत्येक कर्म हामीसँगै रहन्छन् र ती कर्महरूले अनहिडन रूपमा नदेखिने तरिकाले भित्रबाट दुःख दिइरहेको हुन्छ, कसोटिरहेको हुन्छ, चिमोटिरहेको हुन्छ, पिराइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ। त्यसमा मानिसहरू भित्रबाट दुखी हुन्छ, बाहिर त उसले सो गर्दैन किनभने उसलाई अहङ्कार छ होला, पदको ठुलो मानिस हुनसक्छ, समाजमा उसको राम्रो वाहवाहको पनि अवस्था हुनसक्छ र उसले चाहिँ धेरै कुरो गरेको हुनसक्छ। तर कर्म भनेको एउटा बहुत ठुलो अकाट्य सिद्धान्त हो कि कर्म भनेको अकाट्य हो, त्यसलाई हामीले काट्न सक्दैनौँ। कर्मले जे गर्छ त्यो कर्मअनुसारको उसले भित्र दुःख र अशान्ति, पीडा, असन्तोष, छटपटी, भित्र चाहिँ एकदम अनेक किसिमको कोलाहल भनौँ, भित्र चाहिँ बाजा गाजा बज्ने कि दुःखका बाजा गाजा बज्ने काम चाहिँ भइरहेको हुन्छ। तसर्थ मानिसले कर्म गर्दाखेरि धेरै होसियार पुर्याउनु पर्ने हुन्छ। त्यही भएर गीताको भगवानले वास्तवमा मानिसलाई कर्म गर्दाखेरि हे वत्स बडो सजग भएर, बहुतै चिन्तनशील भएर, त्यसको सबै पक्ष हेरेर, अगाडिको पक्ष पछाडिको पक्ष भन्छ त्रिकालदर्शी भएर, इमिडिएट मात्रै नहेर, पछिको यसको फोरसाइटेडनेस भन्छ नि, त्यसलाई भन्छ दूरदृष्टा, दूरदृष्टि भएर, दूरदर्शी भएर भविष्यमा मैले गरेको कर्म के हुन्छ त, त्यही भएर सोचेर सम्झेर विचार गरेर मात्रै कर्म गर्नु, सुकर्म गर्नु भन्छ। जस्तो भनिन्छ नि, बोल्दाखेरि पनि पहिले तोल अनि बोल भन्छ नि, पहिले यो बोली मेरो बोलीले अरूलाई कस्तो प्रभाव पार्छ भन्ने कुरो पहिले अजमाइ, त्यसलाई विचार गर्ने, त्यसलाई सोच र त्यसपछि मात्रै बोल भने जस्तै कर्म गर्दाखेरि पनि बहुत ठुलो डिसिजन हो कि कर्म भनेको अझ त्योभन्दा पनि सशक्त हो। कर्म गर्दाखेरि पनि मानिसले सबभन्दा पहिले त्यसलाई व्याख्या गर्ने, विश्लेषण गर्ने, यसको इम्प्याक्ट भविष्यमा कस्तो किसिमको प्रभाव पर्ने हो भन्ने कुरो चिताएर पहिले नै त्यसको चाहिँ विश्लेषण गरेर, होइन, संश्लेषण भन्छ, विश्लेषण भन्छ, मूल्याङ्कन गर्ने, हामीले गर्नु, इभ्यालुएसन गरेर मात्रै कर्म गर्यो भने त्यो सक्छौँ नि, होइन, गर्न चाह्यो भने त हामीले सक्छौँ, अवश्य सक्छौँ। हाम्रो हातमा हामीले चाहना गरे अनुसार कर्म त हुने भनेपछि यहाँले यो चर्चा गरिरहँदाखेरि निष्कर्षमा हामी के पुग्यो भने दुईटा कर्म प्रधान रहेछन्। एउटा सकारात्मक कर्म जसलाई चाहिँ कर्म भन्यो, त्यसलाई सुकर्मको रूपमा बुझियो, सुकर्म जति सबै पोजिटिभ भए, सकारात्मक कर्म भए, अर्को विकर्म जति छन् सबै नकारात्मक कर्म रहेछन्। भनेपछि कर्मको आधार भनेको सकारात्मकता र नकारात्मकता मात्रै रहेछ, होइन। अकर्म भनेको त त्यो निष्क्रिय प्राय नै रहेछ। भनेपछि दुईटै भावना प्रधान भयो, एउटा सकारात्मक भावना प्रधान, अर्को नकारात्मक भावना प्रधान। भनेपछि कर्मको आधार भनेको भावना नै रहेछ, होइन, त्यसरी बुझ्न सक्छौँ नै। अब यसलाई यसरी बुझौँ, किनभने कर्मको उपलब्धि कहाँबाट हुन्छ, कर्मको प्रारम्भ कहाँबाट हुन्छ, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। किनभने हरेक कर्म गर्नुभन्दा पहिले मानिसको चिन्तनमा, विचारमा त्यसको तर्जुमा हुन्छ, योजना भन्छ, उसले त्यहाँ इमेजिनेसन भन्छ, परिकल्पना गर्छ। त्यसैले कर्मको प्रारम्भ भनेको सङ्कल्प नै हो। सङ्कल्पभित्र उसको चिताउने के हो त, उसले के सोचेको छ, उसको भावना के हो। यहाँ सङ्कल्प र भावनाको बडो राम्रो एट्याचमेन्ट छ कि, जस्तो किसिमको सङ्कल्प हुन्छ त्यस्तै किसिमको भावना, प्लानिङ हुनु पर्यो। भावना र सङ्कल्पको अत्यन्तै सुन्दर एउटा चाहिँ रिलेसन छ कि।
अनि जस्तो भन्छ नि सङ्कल्प पनि तब मात्रै शक्तिशाली बन्छ जब त्यसमा भावना मिसिन्छ, सपोर्ट गरोस् भावना इमोसनल भन्छ हजुर, नि हजुर, होइन। हजुर। सङ्कल्प मात्रै आफैमा के हो, त्यो स्टार्ट गरेको गाडी जस्तै गाडी मात्रै हो जस्तो। कि, जस्तो गाडीलाई स्टार्ट गर्दा स्टार्ट त भएको हुन्छ गियर तर लगाएर गियर नलगाइकन मोसनमा जाँदैन नि। जाँदैन त्यसैले सङ्कल्पलाई मोसन दिने भनेको भावना हो। भावनाले जब भावना र सङ्कल्प आपसमा मेल खान्छ त्यसपछि मानिसको एउटा चित्तवृत्ति तयार हुन्छ, मनोवृत्ति तयार हुन्छ। हजुर मनोवृत्ति तयार हुने त्यही किसिमको भिजन क्रिएट हुन्छ कि भित्र एउटा सङ्कल्पले भिजन तयार गर्छ, हजुर के गर्ने भन्ने किसिमको भिजन हुन्छ। अनि भिजन अनुसार के गर्छ त मानिसले, अब मैले के गर्ने भन्ने एउटा डिसिजन मेकिङ हुन्छ त्यहाँ होइन भित्र, किनभने यो आन्तरिक कुरा हेर्नुहोस्, हजुर कर्म त बाहिर आउने कुरा हो नि, बाहिर आउने रिजल्ट तर कर्म गर्नुभन्दा पहिले भित्र के चल्छ त, भित्री संसार छ नि मानिसको, भित्री संसार भनेको ठुलो संसार छ, सङ्कल्पको संसार छ, भावनाको संसार छ, मनोवृत्तिको संसार छ। त्यसपछि उसले एउटा भिजन तयार गर्छ, भित्रै भित्रै किसिमका चित्रणहरू हुन्छन्। त्यो भिजनपछि के हुन्छ, उसले एउटा डिसिजन गर्छ, मैले यस्तो गर्नुपर्छ भन्ने डिसिजन गर्छ। डिसिजन गरिसकेपछि जब निर्णय हुन्छ, निर्णय भनेको कार्यान्वयनमा हुन्छ। अब कार्यान्वयन कसरी गर्नुभयो त, कुन मनस्थितिबाट गर्नुभयो? तपाईको सङ्कल्प नकारात्मक थियो, तपाईको भावना नकारात्मक थियो, तपाईको मतलब जुन चित्तवृत्ति नकारात्मक भयो, तपाईको भिजन नराम्रो भिजन भयो, त्यसले गर्दा डिसिजन नराम्रो गर्नुभयो त नराम्रो कर्म गर्नुहुन्छ। र नराम्रो कर्म गर्नुभयो भने त्यसको के हुन्छ, इमिडिएटली त्यो नराम्रो कर्मको जुन इम्प्रिन्ट हो नि त्यसलाई भन्छ प्रभाव। के इम्प्रिन्ट भनेको इङ्ग्लिसमा त्यो प्रभाव हो, ज्ञानको भाषामा त्यसलाई संस्कार भन्छ, अहिलेको दुनियाँमा त्यसलाई कन्डिसन्स पनि भन्छ। बार बार हामीले जुन कुरो सोचेका हुन्छौँ, जुन कुरो भावनामा राखेका हुन्छौँ, जुन भित्र भिजन देखेका हुन्छौँ, त्यो भित्रभित्रै त्यसले फङ्सन गरिरहेका हुन्छ, काम गरेर हुन्छ र अन्ततः त्यो के भन्छ, हाम्रो एउटा कन्डिसन बन्छ। अर्थात् हाम्रो अगाडिको जिन्दगीलाई सञ्चालन गर्ने त्यो मोटिभेटर भनौँ न, सञ्चालक भन्छ कि, गाइडिङ गर्ने गाइडिङ फोर्स भन्छ। अझ त्यसलाई हामी भन्छौँ त्यो एउटा चाहिँ मार्ग निर्देश गर्ने, दिशा निर्देश गर्ने शक्तिका रूपमा पैदा हुन्छ। त्यो कता लैजान्छ त्यतै लैजान्छ। त्यसैले त्यो भनेको भित्री संसारमा चलेको कुरा हो। अनि त्यसपछि जब यस किसिमले भित्री साइकल चल्छ अनि हामी डिसिजन गरेपछि कर्ममा जान्छौँ। कर्म जाने बित्तिकै त्यो फेरि फाइनल भयो। हेर्नुहोस्, कर्म गरेपछि के भयो त, तुरुन्तै इमिडिएटली त्यो इम्प्रिन्ट भन्नुहोस् अथवा इम्प्रेसन भन्नुहोस् या संस्कार भन्नुहोस् या कन्डिसन भन्नाले त्यो शर्तभित्रबाट एउटा कन्डिसन बन्छ, त्यो हाम्रो भित्री सबकन्सियस माइन्डमा रजिस्टर्ड हुन्छ। र त्यसपछिको अगाडिको जिन्दगी भनेको हाम्रो डेस्टिनी भन्छ कि, भविष्य के हो त, गन्तव्य कहाँ छ, गन्तव्य के हो, भविष्य के हो भन्दा हामीले गरेको कर्म नै हाम्रो भावी हो कि, किनकि जस्तो कर्म गर्छौँ त्यस्तो हाम्रो स्वभाव संस्कार भन्छ, त्यस्तै किसिमको व्यवहार भन्छ। हेर्नु, बिहेभियरमा जब हामी छौँ, हाम्रो चरित्र, हाम्रो व्यवहार हामीले गरेको कर्म अनुसार बनिहाल्छ कि। त्यो हेर्नुहोस्, कर्म त के हो भने आफ्नै मित्र आफ्नै शत्रु पनि हो नि भनिन्छ, कर्म नै मानिसको मित्र पनि हो, कर्म नै मानिसको शत्रु। यसलाई कसरी व्याख्या गर्न सक्छौँ? यो अत्यन्त हामीले प्रयोगमा ल्याउने बोलीचालीमा हामीले प्रयोग गर्ने यो स्लोगन जस्तो, यो मानिसको शत्रु पनि कर्म नै हो, मित्र पनि कर्म नै हो, यो मिठो र सान्दर्भिक स्लोगन छ। यसलाई कसरी व्याख्या गर्न सक्छौँ? अवश्य, किनभने मानौँ तपाईँ हाम्रो व्यवहार र कर्म, हजुर तपाईँसँग मैले राम्रो व्यवहार गर्छु, तपाईँलाई मैले सम्मान दिन्छु, तपाईँ मैले आफ्नो तर्फबाट सहयोग गर्छु, तपाईँले मैले स्नेह दिन्छु, मेरो कर्म हो नि त। मेरो कर्म भनेको त व्यवहारै हो नि। आखिर मैले गर्ने व्यवहार, मैले गर्ने मानव सहयोगको भावना गर्छु, त्यसको भित्री मेरो कुनै स्वार्थ छैन। एउटा त के हुन्छ भने भित्री स्वार्थले गर्ने पनि होला, तर निस्वार्थ भावले यदि मैले तपाईँलाई सहयोग गर्छु, स्नेह दिन्छु, सत्कार गर्छु, कुनै देखावटी रूपमा होइन, हृदयले सत्कार दिन्छु, व्यवहार हो नि आखिर। त मैले गरेको व्यवहार कसैप्रति म अन्याय गर्दैन, कसैलाई दुःख दिने मैले काम गर्दैन, भरि सकिन्छ आफ्नो तर्फबाट हर प्रकारले सहयोग गर्ने काम गर्छु भन्नाले के भयो त, यो कर्म मेरो सुकर्म भयो। किनभने जस्तो भनिन्छ नि, इक्वल रिटर्न हुन्छ। कर्म सिद्धान्त भनेको के हो भने जस्तो हामीले गर्छौँ त्यस्तै हामीले प्राप्त गर्छौँ, बराबर आदान प्रदान हुन्छ। अवश्य अवश्य, यसलाई इक्वल रिटर्न सिद्धान्त भनेर भन्छ। हामीले दिएको कुरा नै हामीतिर फर्किने कुरा हो कि, रिटर्न हुने कुरा हो। त्यसैले यो के भयो त, एउटा राम्रो कर्म हो। त्यही ठाउँमा यदि मैले तपाईँसँग ईर्ष्या गरेर आउँछु भित्री भावनाले, वचनमा तितो वचन मैले बोलिराखेका हुन्छु, असम्मानजनक कुरा गरेर आउँछु, घृणाको भाव लिएर राखेका हुन्छु, आजकल त फेसियल एक्सप्रेसन पनि भन्छ, तपाईँलाई बोल्नै पर्दैन, म हेर्ने बित्तिकै तपाईँलाई एकदम अर्को कर्के आँखाले हेर्छु अथवा तपाईँको मुख हेर्नु चाहँदैन, फेस नै कर्ममा आउँछ नि। अहिलेको संसार त के भने फेसियल एक्सप्रेसन पनि हो कि, मान्छेलाई प्रभाव पार्ने नपार्ने त्यसमा पनि डिपेन्ड गर्छ। तसर्थ यस प्रकारका जब मैले व्यवहार गर्छु अथवा असहयोग गर्छु, मतलब नचिताए पनि भित्रभित्र तपाईँको आलोचना गरिराखेका हुन्छ, क्रिटिसिजम गरिराखेका हुन्छ, तपाईँलाई डाउन गर्ने किसिमको ट्रान्सफर्म त हुन्छ नि, भावनाको ट्रान्सफर्म अवश्य अवश्य। कर्ममा नआए पनि भित्री त्यो तपाईँलाई एउटा कस्तो भने, मैले एउटा कथा बस्नु सुन्नु, मान्छे कसरी एउटा चाहिँ मित्र बन्छ, कसरी शत्रु बन्छ, भावनाको कुरा हो। एकपटक भनिन्छ एकजना श्रीखण्डको दाउराको व्यापारी के, श्रीखण्डको चाहिँ हुन्छ नि काठहरू बिजनेस गर्ने बिजनेसम्यान थिए। ती बिजनेसम्यानको 2 वर्षसम्म त्यो काठ बिक्री नै हुँदैन कि,
चट्टा लागेको लागि हुन्छ होइन, चाङ लागेको लागि हुन्छ। चाङ लागेको लागि भयो। अनि उसले के सोच्यो भने श्रीखण्ड बनेको त अलिक महँगो दाउरा हो, लकडी हो त्यो होइन, महँगो चाहिँ नि भयो नि त त्यो काठ भयो। अनि उसले के सोच्यो भने त्यो मुलुक राजाले राज्य गर्ने मुलुक रहेछ। अनि बिहान बिहानै उसले के चिताएछन्, अब यो मेरो दाउरा 2 वर्षसम्म भयो, यो काठ बिक्री भएको छैन, यो मुलुकको राजा मर्यो भने राजा मरेपछि चाहिँ यो उसको चाहिँ जब दाह संस्कार हुन्छ नि, राजाको चाहिँ नि मतलब दाह संस्कार त श्रीखण्डको लकडीमा हुन्छ होइन, श्रीखण्डको दाउरामा हुन्छ। अनि त्यसपछि उसले के सोच्यो भने राजा तुरुन्तै देहान्त भयो भने मेरो लकडी बिक्री हुन्थ्यो भन्ने भयो। यस किसिमको सङ्कल्प चलिराखेको थियो हेर्नुहोस्। हुँदै जाँदाखेरि एक दिन राजा सहरको निरीक्षणमा निक्ले मन्त्रीको साथमा। जाँदै गर्दै ठ्याक्क अब त्यो सारा सहर हेर्दै जान्छन्। जाँदा जाँदा त्यो दाउरा बिक्री गर्ने जो व्यापारी थियो नि, व्यापारीको आँगनमा पुग्ने बित्तिकै राजाले एकाएक सङ्कल्प आउँछ। के भन्छन् भने, मन्त्रीजी यो बहुत बदमास मानिस रहेछ, यसलाई मृत्युदण्ड, मेरो आदेश हुकुम हो, यसलाई मृत्युदण्ड दिनु 7 दिनभित्र, बिना कारण गर्ने बित्तिकै बडा अचम्म लाग्छ। राजाले सारा सहरको निरीक्षण गरेको छ, त्यसलाई देख्ने बित्तिकै यस्तो शब्द भन्छ। अनि मन्त्रीलाई लाग्यो के भयो यसलाई, तर त्यतिखेर राजाको हुकुमलाई त नै भन्नु सकिने अवस्था थिएन। 16औं शताब्दीका राजाहरू हेर्नुहोस्, अहिलेको राजाको कुरा होइन। अनि त्यसपछि दरबारमा फर्केपछि राजालाई दरबारमा राखेपछि मन्त्री त अलिकति सिपालु हुन्छन्, उनी तुरन्त व्यापारी कहाँ जान्छन्, भाइ ल सत्य कुरो भन, किन राजाले तिमीलाई देख्ने बित्तिकै मृत्युदण्ड घोषणा गरे, सच्चा कुरा भन, म बचाउने उपाय भन्न सक्छु। उसले भन्यो, हो वास्तवमा अरू त केही होइन, मेरो 2 वर्षदेखि यो लकडी बिक्री भएको छैन दाउरा, राजा मरेपछि बिक्री हुन्थ्यो भन्ने सङ्कल्प बार मैले गरेको। ओहो तिमीले गल्ती गर्यौ, सङ्कल्पसँग कुरा, मन की मन से बात होती है भन्छ नि, मनको मनसँग कुरा हुन्छ। तिमीले जुन गलत चिताएका थियौ त्यो सूक्ष्म रूपमा त्यसलाई क्वान्टम डट भन्छ कि आजभोलिको विज्ञानले। तपाईँ हामीले जुन सङ्कल्प गर्छौँ त्यो सङ्कल्पको 1 सेकेन्डको 10 भागमा 1:10 सेकेन्डमा काम गर्छ। हेर्नु सङ्कल्प त्यति तेज हुन्छ। त्यो कुरा हो। त्यसैले तिमीले गलत गर्यौ, आजैदेखि 7 दिनको म्याच, आजैदेखि तिमी के गर भने, राजा दयालु छन्, कृपालु छन्, साह्रै राम्रा छन्, सारा प्रजाको पालन गर्नेवाला छन्, उनी यति चाहिँ देशको कल्याण गर्दैछन्, शुभ सङ्कल्पको श्रृङ्खला यहाँबाट सुरु गर। नभन्दै किन प्राण त प्यारो छ नि त, उसले नभन्दै वास्तवमा त्यो बिहानदेखि दिनभरि त्यस्तै शुद्ध सङ्कल्पहरूको श्रृङ्खला त्यहाँ क्वान्टम डट भनौँ न, त्यो श्रृङ्खला मनको मनसँग कुरा गर्यो। र त्यो भइसकेपछि 7 दिन बाँकी, मात्रै 1 दिन बाँकी थियो, राजालाई एकाएक सङ्कल्प आउँछ कि। अनि मन्त्रीलाई तुरन्तै बोलाएर भन्छन्, मन्त्रीजी अस्ति जसलाई मैले मृत्युदण्ड दिने भने कि मृत्युदण्ड दिनुभयो, सरकार दिएको छैन, 1 दिन बाँकी। ओहो त्यो त धेरै राम्रो मान्छे रहेछ, धेरै सज्जन मान्छे, क्या मैले गलत डिसिजन गरेछु, मेरो हुकुम आजदेखि वापस, ल है यसलाई मैले फिर्ता लिएँ, अब यसलाई चाहिँ मार्नु हुँदैन, किनभने त्यो मान्छे साह्रै सज्जन रहेछ भन्ने किसिमको गरी तुरन्त त्यसलाई के गर्यो, त्यो ट्रान्सफर गर्यो मेसेज। अब हेर्नुहोस् त सङ्कल्पले काम गर्दो रहेछ नि त। त्यही भएर अहिलेको संसारमा सङ्कल्प धेरै तेज हुन्छ, शक्तिशाली हुन्छ। सङ्कल्प शुद्ध छ, सङ्कल्प पवित्र छ, सङ्कल्प र भावनामा कल्याण छ भने वास्तवमा त्यही कुरो मानिस कहाँ ट्रान्सफर हुने गर्दछ। त्यसैले कर्मको सूक्ष्म रूप भनेको सङ्कल्प, आधार भनेको सङ्कल्प पनि हो। हुन्छ रामसिंहजी, आज हामीले कर्म सिद्धान्तको चर्चाको प्रारम्भ गऱ्यौँ र महत्त्वपूर्ण चर्चा भयो, रोचक चर्चा भयो, र अझै यस्तै रोचक चर्चा हामी आगामी प्रस्तुतिहरूमा गर्नेछौँ। आजको लागि यो समय यहाँले दिनुभयो, धेरै धन्यवाद। ओम शान्ति, धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आजदेखि हामीले कर्म सिद्धान्तको चर्चा प्रारम्भ गरेका छौँ र निकै रोचक चर्चाको प्रारम्भ भएको छ। आगामी प्रस्तुतिमा पनि हामी यो कर्म सिद्धान्तका सूक्ष्मदेखि महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई यो नयाँ दिग्दर्शनका प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दछौँ। आजको चर्चा पक्कै पनि यहाँहरूलाई रोचक लाग्यो होला भन्ने अपेक्षासहित आगामी प्रस्तुतिसम्मको लागि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।